हुन्छ। सबैजनालाई स्वागत तथा जयमसी भन्न चाहन्छु। आजको दिनमा परमेश्वरले फेरि पनि हामीलाई यो विश्रामको दिन दिनुभएको छ अनि हामी आज पनि परमेश्वरको सेवाको निम्ति एक हप्तापछि फेरि यस ठाउँमा हामी भेला भएका छौँ अनि परमेश्वरको सेवाको निम्ति अनि परमेश्वरलाई धन्यवाद यहाँलाई फेरि पनि स्वागत भन्न चाहन्छु। जजना आउँदै हुनुहुन्छ, जजना आइसक्नु भएको छ उहाँहरूलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस् भने हामी सुरुमा प्रार्थना गर्न छोटो परमेश्वरलाई धन्यवाद दिएर अनि त्यसपछि हामी आजको सेवालाई हामी सुरु गर्न गइरहेका छौँ। आउनुहोस्, आफ्नो शिरहरू चाहिँ हामी झुकाएर चाहिँ परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन। परमेश्वरले हामीलाई फेरि पनि एक हप्तापछि यसरी यो भेटघाट मण्डलीमा हामी सबैलाई जतिजना हामी सहभागी भएका छौँ प्रभु तपाईँको सेवामा, जतिजना हामी तपाईँको सेवामा सहभागी भएका छौँ हामी प्रत्येकलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु। हामी जतिजना आज सेवा गर्नेछौँ, गान भजन भेटी वचन प्रशंसा आराधना गर्नेछौँ, हामी हरेकलाई तपाईँ प्रभुले सहायता गर्नुभएको छ प्रभु। हामी प्रार्थना गर्छौँ आजको दिनमा प्रभुको कृपा तपाईँको अनुग्रहमा हामीलाई राख्नुहोस् प्रभु। वचनको निम्ति आफ्नो दासलाई अनि हाम्रो आराधना भजन सबै कुरामा प्रभुले सहायता गर्नुहोस्। हाम्रो मण्डली परिवारहरू आजको दिनमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हरेकलाई तपाईँ प्रभुले सहायता गर्नुभएको छ प्रभु। हामी बिन्ती प्रार्थना चढाउँछौँ आजको सेवा सुरुदेखि अन्तसम्म तपाईँ प्रभु रहिकन हामीलाई सहायता गर्नुभएको छ भन्दै हाम्रो हृदयलाई तपाईँले तयार गरिदिनुहोस्। हृदयका कानहरू खोलेर तपाईँले आजको सेवामा केही सिक्नलाई हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्छु। छोटो बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। सबैभन्दा पहिला हामी भजन नम्बर 469 को भजनलाई गाएर आजको सेवालाई सुरु गर्न गइरहेका छौँ। आउनुहोस्। Rimsa
छौँ। त्यसै गरी हामी अर्को भजन हामी गाउन गइरहेका छौँ, जुन चाहिँ कोरस रहेको छ। अनि कोरस सँगसँगै हामी आराधनामा हामी यो समय जानेछौँ। सबैजना खडा भइकन अनि यो आराधनाको समयलाई प्रभुलाई हामी केही समय हाम्रो हृदयले अन्तस्करणदेखि हामी परमेश्वरलाई यो समय हामी चढाउँदछौँ। परमेश्वर उहाँको अनुग्रहमा हाम्रो जीवनलाई, हाम्रो हृदयलाई उहाँले राख्नु भएको होस् भने हामी सबैजना उहाँलाई आराधना चढाउँछौँ। साँच्चै नै प्रभुलाई हामी आफ्नो स्वरहरूद्वारा धन्यवाद यो समयमा आफ्नो हृदयहरूलाई चाहिँ उहाँलाई खोज्ने हृदयहरू, हाम्रो हृदयहरूलाई शुद्ध र पवित्र बनाउने परमेश्वर उहाँ नै हुनुहुन्छ। हामी यो कुरा जान्दछौँ अनि उहाँको अनुग्रहले हाम्रो हृदयहरूलाई उहाँले आफ्नो हिउँ जस्तै गरिकन हामीलाई पखाल्नु भएको छ। उहाँले हाम्रो पापहरूलाई धोइसक्नु भएको छ। उहाँले जुन पुरानो हामी करारमा हामी हेरेछौँ भने कति त्यहाँ चाहिँ धेरै कुराहरू हामी पाउँदछौँ, जुन रीतिरिवाजको कुराहरू, त्यहाँ धेरै परम्परा कुराहरू छ। त्यो सबै कुरालाई र आज हामी जान्दछौँ कि यीशु ख्रीष्टको रगतले हामी त्यो सबै व्यवस्थाहरूबाट हामीलाई अलग गरी एउटा छुट्टै जाति उहाँले हामीलाई बनाउनु भएको छ। उहाँलाई धन्यवाद दिनुपर्छ। सबैजनाले आफ्नो स्वरहरू उचाल्दै आफ्नो स्वरहरूद्वारा उहाँलाई धन्यवाद दिनुपर्छ। सर्वशक्तिमान परमेश्वरलाई वचनमा लेखिएको अनुसार प्रभु हामीलाई मुक्ति दिने हुने उद्धारकर्ता तपाईँ मात्र हुनुहुन्छ प्रभु। हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। हामी तपाईँ जस्तै हुन चाहन्छौँ प्रभु। ओ हालेलुया प्रभु, तपाईँले हाम्रो हृदयलाई प्रभु, हृदयलाई जोड्नुहुने यसो मात्र तपाईँ हुनुहुन्छ प्रभु। संसारमा दुःख पाएका, भोगाएका, तिर्खाएका कति मानिसहरू छ प्रभु। संसारको आफ्नै इच्छामा हिँडिराखेको छ पिता। त्यो मानिसहरूलाई पनि तपाईँको चरणमा राख्दछु। त्यो हृदयहरूलाई तपाईँलाई खोज्ने, तिर्खाउने हृदय तपाईँलाई दिनुभएको छ। हालेलुया, हामी प्रार्थना गर्छौँ। हालेलुया। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। साथीले पिता परमेश्वर, हामी तपाईँलाई उचाल्दै समयमा प्रभु हाम्रो हृदयमा तपाईँको अनुग्रह, हृदयमा तपाईँको उपस्थित गरेर तपाईँले हामीलाई सहायता गर्नुभएको छ। सहायता गर्नुहोस् प्रभु। हालेलुया।
महिमा गर्नुहुन्छ प्रभु। हामीलाई सबैलाई तपाईँको एकतामा तपाईँको प्रेममा बाँधिनलाई पनि हामीलाई सहायता गर्नुभएको छ प्रभु। जसरी मत्तीको पुस्तकमा लेखिएको छ पिता, हामीलाई तपाईँले सिकाउनु भएको अनुसार हाम्रो सारा हृदयले प्रभु, सारा समाजलाई हामी तपाईँलाई प्रेम गर्न सकौँ प्रभु। जसरी तपाईँले हामीलाई हाम्रो वास्ता गरिकन हाम्रो प्रेमको निम्ति तपाईँले प्रभु आफ्नो पुत्रलाई हाम्रो निम्ति तपाईँले संसारमा प्रभु क्रुसमा पठाउनु भएको लागि धन्यवाद। ओ हालेलुया, धन्यवाद येशू प्रभु, धन्यवाद छ। हाम्रो हृदयलाई तपाईँले पखाल्नुहोस् पिता, हाम्रो हृदयलाई धुनुहोस् प्रभु, हाम्रो मनलाई, हाम्रो आत्मालाई तपाईँले तपाईँ जस्तो गर्नु सहायता गर्नु। तपाईँ जस्तै प्रभु तपाईँको रगतले धोइ पखालेर हिउँ जस्तै प्रभु सेतो अनि चोखो तपाईँले बनाउनु भएको छ प्रभु। हामी तपाईँ चरणमा आउँदछौँ पिता, हामीलाई तपाईँले सहायता गर्नुभएको छ प्रभु। हालेलुया। हामी हरेकलाई, हाम्रो हृदयलाई, हाम्रो जीवनलाई, हाम्रो दैनिकी सबै कुरालाई तपाईँको चरणमा राख्नुहोस् प्रभु। हामीलाई सहायता गर्नुभएको छ। तपाईँको प्रेमले बाँध्नुहोस् पिता, तपाईँको कृपामा राख्नुहोस् पिता। हर क्षण हर समयमा तपाईँको अगुवाई र तपाईँको अनुग्रहमा हामी राख्नुभएको आगामी दिनहरूमा यसै गरिकन हामीले तपाईँको चरणमा प्रभु आउँदछौँ। हामी हरेक हृदयलाई तपाईँले मनपर्ने भइकन जिउनलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। ओ हालेलुया। तपाईँको उपस्थिति हाम्रो बिचमा सर्वशक्तिमान परमेश्वरलाई सबैको तपाईँको हातमा छ। तपाईँको अनुग्रह, तपाईँको बिन्ती, हाम्रो अनुग्रह हामीलाई अनुग्रहमा राख्नुहोस्। हाम्रो सबै आराधनाको सेवा सबैको तपाईँको हातमा राख्छ प्रभु। हामी आशा अनि विश्वास गर्छ तपाईँ प्रभुलाई आराधना गर्न हामीलाई सहायता गर्नुभएको धन्यवाद छ प्रभु येशू। रहल समय सबैको तपाईँको हातमा राख्छौँ। छोटो बिन्ती प्रार्थना गर्छु येशू प्रभुको चरण पवित्र नाममा, आमेन। हुन्छ, सबैजना यहाँहरू बस्न सक्नुहुनेछ। यो समयमा हामी भेटीको भागमा आएका छौँ। भेटीको निम्ति हामी भजन गाउँदै भेटीमा हामी जानेछौँ।
हुन्छ हामीले भेटी पनि उठाइसकेका छौँ अनि यो समयमा हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। जतिजनाले आफ्नो कमाइबाट त्यो पनि प्रभुको निम्ति ल्याउनु भएको छ हामी यसको लागि हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थनाको समय हाम्रो एमएचजीले लिएर हामीले प्रार्थनामा सहायता गर्नुहुनेछ। हुन्छ सबैजना चाहिँ आउनुहोस् हामी बेटीको लागि हामी प्रार्थना गर्नेछौँ। हामी सबैजनाले परमेश्वर पिता मतलब प्रभुलाई धन्यवाद दिँदछु प्रभु आजको यो समय अनि मौकाको निम्ति। अनि अहिलेको कन्डिसन धेरै डरलाग्दो अवस्था छ तर पनि प्रभु हामी थोरैजना भए पनि यसरी तपाईँको शरणमा आएर तपाईँ प्रभुलाई धन्यवाद दिने सङ्गति गर्ने मौका दिनुभयो यसको लागि धन्यवाद दिँदछु। अनि विशेष गरी प्रभु चाहिँ हामीलाई जति पनि यो भेटीहरू प्रभु तपाईँको शरणमा आएका छौँ अनि साँच्चै नै थोरै छ होला तर पनि प्रभु तपाईँको महिमाको निम्ति त्यो कुराहरू खर्चिन सकेको होस्। अनि साँच्चै नै यो भेटी एउटा विधवाको जस्तो भेटी हुन सकेको होस्, तपाईँ प्रभुमा स्वीकार गरेको भेटी हुन सकेको होस्। र जति पनि तपाईँका छोराछोरीहरूले प्रभु आफ्नो मुठी खोल्नु भएको छ अनि उहाँहरूलाई पनि प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्, उहाँहरूको काममा आशिष दिनुहोस्, उहाँहरूको परिवारमा आशिष दिनुहोस्, उहाँहरूको स्वास्थ्यमा प्रभु तपाईँले आशिष दिनुहोस् भने म बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिँदछु प्रभुजी तपाईँ परमेश्वरले हामीले चढाएका यी भेटीहरूलाई प्रभु स्वीकार गर्नुभएको लागि येशू प्रभुको नाउँमा सबैलाई जमेसी हाम्रो हामी आजको वचन हेर्नेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ वचनको लागि। महान परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि हामीलाई यसरी सङ्गति दिनुभएको लागि। अनि हामी वचन हेर्न गइरहेका छौँ, हामीलाई सहायता गर्नुहोस् भन्नेलाई अनि सुन्ने हरेकलाई तपाईँ परमेश्वरले आशीष दिनुहोस् ताकि तपाईँ परमेश्वरको वचन सुनेर प्रभु चाहिँ हाम्रो जीवनमा पालन गर्नको लागि तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा आमेन। आउनुहोस् हामी आज चाहिँ विशेष गरी येशू प्रभु को हुनुहुन्छ भन्ने विषयलाई चाहिँ हामी हेर्नेछौँ। अनि त्यो विषयलाई चाहिँ विशेष गरी तपाईँले हामी म मात्रै नबोलेर हामी सबैजना चाहिँ बोल्नेछौँ, तपाईँले उत्तर दिनुपर्ने हुन्छ। अनि त्यो प्रश्न नै आजको शीर्षक नै प्रश्न छ होइन, येशू प्रभु को हुनुहुन्छ, येशू चाहिँ को हुनुहुन्छ हुन्छ। म तपाईँलाई सुरुमा चाहिँ यो आजको वचनको शीर्षक जुन प्रश्न छ त्यो प्रश्न तपाईँलाई गर्न चाहन्छु। तपाईँको जीवनमा तपाईँको व्यक्तिगत जीवनमा चाहिँ येशू प्रभु को हुनुहुन्छ? तपाईँको जीवनमा येशू प्रभु को हुनुहुन्छ? येशू प्रभु चाहिँ परमेश्वरले हैन हाम्रो मानिसहरूले पापको निम्ति चाहिँ पापबाट छुटकारा दिनको निम्ति पठाउनु भएको परमेश्वरको पुत्र अर्थात् परमेश्वर नै हो। परमेश्वर तपाईँको जीवनको निम्ति को हुनुहुन्छ? जीवनको निम्ति उद्धारकर्ताको रूपमा तपाईँको लागि, तपाईँको आफ्नो लागि, तपाईँको व्यक्तिगत जीवनको लागि चाहिँ मेरो सबथोक हुनुहुन्छ येशू क्रिस्ट। तपाईँको सबथोक हुनुहुन्छ। अरू तपाईँको बाबा बाबा हुनुहुन्छ, पिता हुनुहुन्छ, यस उहाँ चाहिँ बाबा हुनुहुन्छ, बुवा हुनुहुन्छ। येशू प्रभु को हुनुहुन्छ? येशू प्रभु तपाईँको जीवनको मुक्तिदाता हुनुहुन्छ होइन। अरू कसैको छ? अरू कसैको छ? मलाई 예수는 누구신가? 이렇게 질문하면 어떻게 생각하십니까? 이렇게 개인적으로 생각이 듭니다. 우리가 생각하는 거 있잖아요. 예수는 이런 사람이다. 예수는 이런 신이다. 예수님 이런 하나님이다. 앞에 그런 거 있잖아요. 개인적으로 생각하는 거 있는데 그거 있으면은 한번 답 좀 부탁드립니다. 예수님 구원자, 무ক্তি다다 문제는. 오늘 조인샵, 예수는 누구신가요? 예수 몰라요? हुन्छ हामी येशू प्रभु चाहिँ हाम्रो जीवनमा हैन विभिन्न प्रकारले चाहिँ येशू प्रभुले हाम्रो जीवनमा काम गर्नुभएको हुन्छ। कतिको जीवनमा चाहिँ उहाँ मुक्तिदाता हुनुहुन्छ। तपाईँहरूले बाँडे जस्तै कतिजनाको जीवनमा चाहिँ उहाँ चाहिँ जस्तै कतिजना प्रभुलाई आफ्नो रोगहरू निको भएर विश्वास गर्नेहरू पनि हुन्छ नि। उहाँ चाहिँ उहाँको लागि चाहिँ उहाँ के हुनुहुन्छ? चङ्गाई दाता हुनुहुन्छ होइन। उहाँ चाहिँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ।
कतिजनालाई बुवा हुनुहुन्छ होइन, पिता हुनुहुन्छ, कतिजनालाई चाहिँ उद्धारकर्ता हुनुहुन्छ, कतिजनाको निम्ति चाहिँ साथी हुनुहुन्छ। किनभने एक्लो बस्ने साथीहरूको लागि चाहिँ होइन यसो प्रभु साथी हुनुहुन्छ। उहाँ चाहिँ प्रार्थना गर्दा उहाँ चाहिँ सधैँभरि उहाँको साथमा हुन्छ। अनि विभिन्न प्रकारले चाहिँ आफ्नो आफ्नो किसिमले उनीहरूले यसो प्रभुलाई व्यक्तिगत रूपमा चाहिँ अनुभव गरेको हुन्छन्। अनि त्यस्तो प्रकारले चाहिँ उनीहरूको जीवनमा प्रभुले काम गर्नुभएको हामी देख्न सक्छौँ होइन। हामी बाइबलमा हेऱ्यो भनेदेखि मैले तपाईँहरूको लागि चाहिँ यहाँ 10वटा पद लिएर आएको छु होइन। आज सकेसम्म 10वटा पद हामी हेर्नेछौँ। यहाँनिर हेर्नुभयो भनेदेखि चाहिँ यहाँनिर तपाईँले बताएको जस्तै प्रकारले यहाँनिर बाइबलले पनि बताएको छ। एफिसीको 2:8-9 पदमा तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि कसरी पढिदिन सक्नुहुन्छ? एफिसीको 2:8-9 पद। एफिसीको 2:8-9। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। 8-9 पद होइन। यहाँनिर के रहेछ भनेदेखि चाहिँ बहिनीलाई धन्यवाद। अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ होइन, तिमीहरू आफैबाट होइन तर परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मान्छेले घमण्ड गर्नेछ होइन। यो विश्वास चाहिँ यसु प्रभुमा गरिएको विश्वास हो नि होइन। यसु प्रभुमा गरिएको विश्वास चाहिँ कस्तो छ भनेदेखि चाहिँ हामीले उहाँलाई त्यो विश्वास गर्नको निम्ति चाहिँ कुनै मूल्य हामीले चुकाएका छैनौँ। उहाँले चाहिँ हामीलाई बचाउनको लागि मूल्य चुकाउनु भएको छ होइन। यसु प्रभुले चाहिँ हामीलाई चाहिँ बचाउनको लागि उहाँले मूल्य चुकाउनु भएको छ। मानिसले चाहिँ आफ्नो काम गरेको कारणले गर्दाखेरि आफ्नो बुद्धि अथवा विभिन्न प्रकारका त्यस्ता कुराहरू लगाएर चाहिँ मान्छेले त्यो मुक्तिलाई प्राप्त गरेको भएदेखि चाहिँ मान्छेले के गर्थे? घमण्ड गर्थे होइन। मान्छे चाहिँ अलिकति छुट्टै त्यो मान्छेको स्वभावमा चाहिँ त्यो पापी स्वभाव भएको कारणले गर्दाखेरि त्यो स्वभाव चाहिँ कहिले पनि छुटिरहेको हुँदैन, त्यो हट्दैन। त्यसले गर्दाखेरि चाहिँ जब मान्छेले आफूले केही गरेर चाहिँ त्यो प्राप्त गर्यो भनेदेखि चाहिँ मैले त्यो बेला यसरी मैले यति धेरै गरेको थिएँ होइन, यस्तो धेरै खर्च गरेको थिएँ, अनि यति धेरै मैले पढेको थिएँ, यति धेरै मैले चाहिँ धन सम्पत्ति कमाएको थिएँ, यति धेरै मेरो साथीहरू थिए, यति धेरै मेरो चाहिँ आफ्नो चिनेको मान्छेहरू थिए होइन। त्यस्तो प्रकारले चाहिँ मान्छेले अलिकति छुट्टै प्रकारले त्यो आफूले गरेको कुराहरूलाई चाहिँ मान्छेले देखाउने कोसिस गर्छन्। त्यसले गर्दाखेरि मान्छेले चाहिँ त्यो मुक्तिलाई उद्धारलाई चाहिँ आफ्नो विश्वासको कारणले गर्दाखेरि मात्रै पाउने भएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई जुन विश्वास गरेको कारणले गर्दाखेरि उहाँले आफूले त्यो मोल तिरेर चाहिँ हामीलाई बचाउनु भएको छ। जुन चाहिँ उहाँले दिनुभएको एउटा सित्तैमा दिनुभएको वरदान छ। त्यो सित्तैमा वरदान चाहिँ हामीलाई उद्धार र मुक्ति हो भन्ने कुरा चाहिँ आज हामी बुझ्न सकेका छौँ। अनि दोस्रो कोरिन्थी 5:21 पदमा तपाईँ त्यहाँ हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर अर्कै कुरा लेखेको छ। त्यहाँनिर कसैले छिटै पाउनुभयो भनेदेखि पढिदिनु भएको छ। दोस्रो कोरिन्थी 5:21 पद। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो होइन। यो चाहिँ यसु प्रभुलाई भनिएको हो नि। यसु प्रभु चाहिँ उहाँ कहिले पनि पाप चाहिँ उहाँले कहिले पनि गर्नु भएन। हाम्रो जीवनमा चाहिँ हामीले घरिघरि पाप गरेका छौँ भनेदेखि चाहिँ यसु प्रभुले कहिले पनि पाप गर्नु भएन। रोमीको 3:23 पद त्यही भन्छ नि होइन। किनभने मान्छेले चाहिँ सबै मान्छेहरूले पाप गरेका छन्, त्यसै कारणले गर्दा परमेश्वरको महिमादेखि टाढा भएका छन् भन्ने कुराहरू चाहिँ हामी त्यो पदहरू पाउन सक्छौँ नि। यहाँ चाहिँ यसु प्रभुलाई टार्गेट गरिएको छ। अनि यसु प्रभुले चाहिँ कहिले पनि पाप गर्नुभएको छैन। तर उहाँले पाप नगरे पनि मान्छेहरूको पापको कारणले गर्दाखेरि उहाँ चाहिँ क्रुसमा टाँगिनु, उहाँले त्यो दुःख भोग्नुभयो होइन। त्यो पापको दण्ड चाहिँ उहाँले भोग्नु भएको छ। त्यसले गर्दाखेरि यो पदबाट हामी के बुझ्न सक्छौँ भनेदेखि चाहिँ यसु प्रभु चाहिँ हामी पापीहरूलाई बचाउनको निम्ति उहाँ चाहिँ संसारमा आउनुभएको। उहाँले कहिले पनि पाप गर्नु भएन। अनि त्यसै कारणले गर्दा त्यो पाप स्वभावबाट चाहिँ हामीलाई उद्धार दिनको लागि, मुक्ति दिनको लागि चाहिँ यसु प्रभु यस संसारमा आउनुभयो। उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ। यो पदले हामीलाई के बताउँछ? यसु प्रभु चाहिँ पाप नगर्नु हुने,
कहिले पनि पाप नगर्नु नै, तर चाहिँ पापबाट चाहिँ पापको कारणबाट उहाँ मृत्यु पाउनु नै परमेश्वर हुनुहुन्छ। हाम्रो पाप त्यो पनि उहाँले गर्नुभएको पापको कारणले होइन कि हामीले गरेको पापको कारणले गर्दाखेरि मृत्यु पाउनु नै, दण्ड पाउनु नै परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा आज हामीले बुझ्न सक्छौँ। अनि प्रेरितको 16 अध्यायको 30 र 31 पदमा पनि तपाईँले पढिदिनु होला होइन। प्रेरितको 16 अध्यायको 30-31 हुन्छ, पढिदिनुहुन्छ 30-31 तिमीहरूलाई बाहिर ल्याएर उनले भने उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। आमेन। आमेन हैन। यहाँनिर यो पदले के बताउँछ भनेदेखि चाहिँ मुक्ति पाउनको लागि चाहिँ हामीले येशू प्रभुमा विश्वास गर्नुपर्छ भन्ने कुरा बताउँछ नि होइन, सजिलो रूपमा भन्दाखेरि। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भनेदेखि प्रत्येकजनाले होइन, मैले विश्वास गरेँ भने मेरो लागि हुन्छ भनेदेखि, मेरो श्रीमतीले विश्वास गर्यो भने मेरो श्रीमतीको लागि हुन्छ, मैले विश्वास गरेर मेरो परिवारलाई चाहिँ हुँदैन होइन। त्यसै कारणले गर्दा यो प्रत्येकजनाको लागि चाहिँ उसको हरेक परिवारले प्रत्येकले विश्वास गर्नुपर्छ। किनभने हामीले खानेकुराहरू चाहिँ खान्छौँ, यहाँ खाँदाखेरि चाहिँ मैले खाँदाखेरि अरूलाई हुँदैन होइन, मेरो आफ्नो छोरालाई पनि हुँदैन। मैले खाँदाखेरि मैले खाएँ भनेदेखि उसले पनि खानुपर्ने हुन्छ, उसको भोकको लागि उसले खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो विश्वासको कुरा पनि त्यस्तै हो होइन। उद्धार पाउने कुरा पनि के हो भनेदेखि मैले विश्वास गरेको कारणले गर्दा मैले उद्धार पाउँछु भनेदेखि, मेरो छोराले विश्वास गर्यो भनेदेखि मेरो छोराले विश्वास त्यो उद्धार चाहिँ पाउँछ होइन। त्यसले गर्दा यहाँनिर येशू प्रभुमा विश्वास गरेकै कारणले गर्दाखेरि हामीले चाहिँ त्यो त्यो मुक्तिबाट चाहिँ होइन त्यो उद्धार चाहिँ प्राप्त गर्छौँ होइन, त्यो मुक्ति चाहिँ पाउँछौँ भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। हामीले जोन यूहन्नाको 5 अध्यायको 24 पद पनि हामी हेरौँ। येशू प्रभु चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, विश्वासको कारणले गर्दा हामी चाहिँ मुक्ति प्राप्त गर्छौँ भन्ने कुरा पनि आज हामीले त्यो पदबाट बुझेका छौँ। यूहन्नाको 5 अध्यायको 24 पद। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु निम्ति विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन हैन। यो पदले पनि हामीलाई त्यही बताउँछ। के भन्छ भने साँच्चै म तिमीलाई भन्दैछु होइन, जसले विश्वास गर्छ, कसो भने त्यो येशू प्रभुमा विश्वास गरेको कारणले गर्दाखेरि अनि त्यो जीवन प्राप्त गर्छ। त्यो पनि कस्तो अनन्तको जीवन होइन, अनन्त जीवन चाहिँ प्राप्त गर्छ। अनि किनभने मृत्यु पछिको जुन न्याय छ होइन, हामीलाई जुन न्यायमा त्यो फैसलामा जुन ठाउँमा राखिन्छ त्यो न्याय चाहिँ त्यो विश्वास गरेको कारणले गर्दाखेरि त्यो न्याय चाहिँ हट्छ र चाहिँ मृत्युदेखि चाहिँ बचेर जीवनमा प्रवेश गर्ने कुरा यहाँ गरिएको छ। त्यो चाहिँ येशू प्रभुमा विश्वास गरेको कारणले गर्दाखेरि मात्रै। येशू प्रभु हामीलाई अनन्त जीवन दिनु नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा आज हामीले बुझ्न सक्छौँ। अनि मत्तीको 6 अध्यायको 9 देखि 13 पदसम्म त्यहाँनिर हेरौँ हामी। फेरि अर्को पद पनि जति छिटो पढ्नुभयो त्यति नै चाँडो सकिन्छ है। 6 अध्यायको 9 देखि 13 पद। 13 पद। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। तपाईँ 6 अध्याय भन्नु होइन, 6 को 9 देखि 13। तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। यहाँनिर चाहिँ त्यो प्रार्थनाको विषयमा यहाँ बताइएको छ होइन। उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँको नाउँ पवित्र छ। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ पाप क्षमाको कुराहरू पनि यहाँनिर गरिएको छ। जसरी मैले अरूलाई पाप क्षमा गरेँ भनेदेखि त्यसरी नै त्यो यो क्षमा आदर प्रदान गर्ने कुराहरू चाहिँ गरिएको छ। किनभने मान्छेको जीवनमा चाहिँ अघि मैले भनिसकेँ, किनभने पापी स्वभाव भएको कारणले गर्दाखेरि घरिघरि गल्ती गर्छ। तपाईँ अनि मैले पनि मेरो जीवनमा घरिघरि मैले चाहिँ
हरेक पल्ट मैले पाप गरिरहेको हुन्छु अनि यसको कारणले गर्दा हामीले चाहिँ त्यो अपराधको त्यो पापको निम्ति क्षमा माग्नुपर्छ भन्ने कुरा यहाँनिर गरिएको छ। र अर्को कुरा चाहिँ हामीलाई चाहिँ परीक्षामा नपर्नको निम्ति चाहिँ प्रभुमा प्रार्थनालाई जोड दिएको हामी यहाँ देख्न सक्छौँ होइन। हामीलाई दुष्टबाट बचाउने कुराहरू गरिएको छ यहाँनिर यो। अनि उहाँको राज्य चाहिँ होइन येशू प्रभुको जुन परमेश्वरको जुन राज्य छ त्यो राज्य चाहिँ हामीमाथि होइन, किनभने हामी परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि उहाँको राज्य चाहिँ हामीमाथि जहिले पनि रहिरहनुपर्छ भन्ने हजुर त्यो राज्य चाहिँ हामीमा हुनु जरुरी हुन्छ भन्ने कुरा चाहिँ आजको वचनमा हामी बुझ्न सक्छौँ। अनि येशू प्रभु चाहिँ उहाँ के हुनुहुन्छ, हाम्रो पापको क्षमा दिन सक्नुहुने परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा आज हामी यो पदबाट बुझ्न सक्छौँ। रोमीको 10 अध्यायको 9 र 10 पद हामी हेरौँ, त्यहाँ पनि लेखेको छ। हुन्छ एमा महिना थाहा छ यो रोमीको कुरा लेखिसक्नु भएको छैन उहाँले। हजुर किनकि यदि तिमीले यसोलाई प्रभु हो भने आफ्नो मुक्ति स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। होइन विश्वास कस्तो भनेदेखि होइन उहाँमा विश्वास गर्ने जुन कुरा छ नि होइन त्यो विश्वास गर्ने कुरा चाहिँ हामीले चाहिँ उहाँमा बोलेर शब्द निकालेर चाहिँ त्यो स्वीकार गर्यो भनेदेखि चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, उद्धार हामीले चाहिँ पाउनेछौँ भन्ने कुरा गरिएको छ यहाँनिर। अनि माथि त्यो 9 पदले के भन्छ भनेदेखि यसोलाई प्रभु अनि स्वीकार हामीले चाहिँ मुखले नै त्यो उहाँ चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ स्वीकार गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर गरिएको छ। हामीले चाहिँ मनमा नै पनि भन्न सक्छौँ होइन, तर आवाज निकालेर चाहिँ गरिएको त्यो मुखले स्वीकार गरिएकोले चाहिँ हामीले चाहिँ उद्धार पाइने कुरा चाहिँ यहाँनिर गरिएको छ। त्यो चाहिँ येशू प्रभुमाथि गरिएको विश्वासको कुरा छ, उहाँलाई गरिएको यो स्वीकारको कुरा चाहिँ यहाँनिर गरिएको छ। त्यसले गर्दाखेरि येशू प्रभु कस्तो हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ उद्धार दिन सक्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले मुखले स्वीकार गरेकै कारणले गर्दाखेरि उहाँले के गर्नुहुन्छ, हामीलाई उद्धार दिनुहुन्छ। अनि मत्तीको अनि लास्ट पद हामी हेर्नेछौँ, मत्तीको 19 अध्यायको 25 र 26 पद हामी हेर्नेछौँ। 25 देखि 26 पद आजको वचनको अन्तिम पद हो। हामी येशू प्रभु चाहिँ को हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाताको विषयलाई चाहिँ हामी विशेष यहाँ जोड दिइरहेका छौँ। हुन्छ यो सुनेर चेलाहरूले अति आश्चर्य मानिसहरूले तब कसले उद्धार पाउन सक्छ? यसुले तिनीहरूमाथि दृष्टि लगाएर भन्नुभयो, मानिसहरूको लागि असम्भव छ तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। किनभने परमेश्वर चाहिँ सबै कुरामा सम्भवको परमेश्वर हुनुहुन्छ होइन, उहाँमा चाहिँ कुनै पनि असम्भव भन्ने कुरा चाहिँ छैन होइन। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ येशू प्रभुले त्यसरी काम गर्नुहुन्छ, जुन चाहिँ हामीले अर्को कुरा चाहिँ यहाँनिर प्रार्थनालाई पनि थोरै जोड दिन सकिन्छ होइन। उहाँले चाहिँ हामी उहाँमा प्रार्थना गऱ्यौँ, उहाँमा चाहिँ हामीले जुन कुरा माग्यौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई हाम्रो जीवनमा पनि उहाँ आफै पनि सम्भवको परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो हामीले उहाँमा प्रार्थना राख्यौँ भनेदेखि चाहिँ उहाँले त्यो प्रार्थनाको जवाब चाहिँ सम्भवमा परिवर्तन गरिदिनुहुन्छ। हामीले गरेका त्यस्ता होइन विभिन्न कुराहरू छन् होइन, जस्तै त्यो पाप क्षमाको कुरादेखि लिएर होइन चङ्गाइको कुरादेखि लिएर हाम्रो जीवनमा रहेका हामीले विचार गरेका ती कुराहरू छन्, ती सबै कुराहरू चाहिँ हामी प्रभुमा राख्यौँ भनेदेखि चाहिँ त्यसको पनि प्रार्थनाको जवाब चाहिँ येशू प्रभुले दिन सक्नुहुन्छ। अनि त्यो प्रार्थनाको जवाब अथवा उहाँमा चाहिँ सबै कुराको सम्भव हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा पनि हामी आजको वचनबाट पाउन सक्छौँ। अनि हाम्रो परमेश्वर हामीले विश्वास गरेको येशू प्रभु चाहिँ उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के भनेदेखि संसारमा हामीले नपाउने कुरा चाहिँ येशू प्रभुबाट पाउन सक्छौँ, त्यो चाहिँ के भनेदेखि मुक्ति र उद्धार हो होइन। संसारको अरू मान्छेहरूले तपाईँको बुवाले, तपाईँको हजुरबुवाले, तपाईँको घरमा आमा बुवाले, दाजुहरूले पैसा दिन सक्नुहुन्छ, जग्गा किनिदिन सक्नुहुन्छ, गाडी किनिदिन सक्नुहुन्छ, हरेक कुरा गर्न सक्नुहुन्छ होइन। तपाईँको बुवाले तपाईँलाई चाहिँ सबै कुरा दिन सक्नुहुन्छ, तर चाहिँ मुक्ति र उद्धार चाहिँ दिन सक्नुहुन्न होइन। एउटै परमेश्वर जो हुनुहुन्छ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई मुक्ति र उद्धार दिनुहुन्छ होइन। संसारको बुवाले गर्न नसक्ने कुराहरू चाहिँ
येशू प्रभुले गर्न सक्नुहुन्छ। त्यो चाहिँ मुक्ति र उद्धार हो, पापदेखि क्षमा हो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसै कारणले गर्दाखेरि येशू प्रभु हाम्रो निम्ति को हुनुहुन्छ? मुक्तिदाता हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ। हामी सबै कुरा गर्न सक्नुहुने सम्भवको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ पाप रहित हुनुहुन्छ होइन। उहाँले चाहिँ के गर्नु, अर्को पदमा हामी के हेरेका थियौँ, उहाँ चाहिँ हामीलाई दिनुहुने कस्तो भनेदेखि सित्तैमा दिनुभएको वरदान छ, जुन चाहिँ मुक्ति र उद्धार छ होइन। हामीले मोल तिरेर त्यो किन्न परेको भएदेखि त्यो मुक्ति र उद्धार किन्न सक्थ्यौँ? सक्दैन कहिले पनि। हाम्रो हरेक त्यो हामीसँग भएको त्यो सबै सम्पत्ति बेचेर पनि हामीले उहाँले दिने त्यो मुक्ति चाहिँ प्राप्त गर्न सक्थेनौँ। त्यो मुक्ति चाहिँ हामीले किन्न सक्थेनौँ। त्यो परमेश्वर यस्तो हुनुहुन्छ जसले चाहिँ हामीलाई सित्तैमा हामीले विश्वास गरेकै कारणले गर्दाखेरि त्यो मुक्ति र उद्धार दिनुभयो होइन। त्यस्तो खालको परमेश्वर हामीले विश्वास गरेका छौँ। उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ जो चाहिँ हामीलाई मुक्ति र उद्धार दिनुहुन्छ। आमेन। आज हामीले कोरसमा पनि त्यस्तै मुक्तिको विषयमा हामीले कोरस गाएका थियौँ होइन। उहाँमा चाहिँ हामी मुक्ति छ होइन, मुक्ति छ हाम्रो प्रभुमा, हामीले जुन कोरस गाएका थियौँ। त्यसरी नै यो येशू प्रभु चाहिँ मुक्ति दिने परमेश्वर हुनुहुन्छ, उहाँमा चाहिँ मुक्ति छ। आज संसारमा धेरै मानिसहरू मुक्ति नपाएर होइन विभिन्न कुराहरूमा चाहिँ उनीहरू लागिरहेका छन्। तर जान्दै नजान्दै पनि मान्छेहरू चाहिँ धेरै संसारमा बरालिएको हामी देख्न सक्छौँ। ती मानिसहरूलाई पनि आज येशूको खाँचो छ। यस्तो ठाउँ हुन्छ अरे होइन, हृदयको त्यो यस्तो कुना हुन्छ अरे, त्यो कुनामा चाहिँ येशू ख्रीष्टको उपस्थितिले मात्रै भरिन्छ भन्ने मैले कुनै पत्रिकामा भेटेको। तर साँच्चै नै त्यस्तै जस्तो लाग्छ होइन। हाम्रो हृदयमा चाहिँ त्यस्तो ठाउँ हुन्छ जुन ठाउँ चाहिँ येशू ख्रीष्टले मात्रै त्यो ठाउँ चाहिँ भरिन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ त्यो मुक्ति चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले त्यो मुक्तिलाई चाहिँ नछोडौँ। हामी चाहिँ सदाकाल अगाडि मुक्तिमा चाहिँ अगाडि बढ्न सकौँ। आमेन। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि प्रभुले हामीलाई आज यसरी केही कुरा बताउने मौका हामीलाई दिनुभएको छ। हामीले सुनेको वचन सामान्य जस्तो लाग्छ, तर एकदमै धेरै गहकिलो छ, जुन चाहिँ हामीले हाम्रो सबै अहिलेसम्म हामीले कमाएका ती कुराहरू होइन, ज्ञान बुद्धिदेखि लिएर धन सम्पत्तिदेखि लिएर हरेक कुरा खर्च गरेर पनि नपाउने मुक्ति चाहिँ हामी येशू प्रभुबाट पाएका छौँ। त्यो मुक्ति चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले मैले विश्वास गरेकै कारणले गर्दाखेरि मात्रै मैले प्राप्त गर्छु। अनि प्रत्येक हरेकले चाहिँ त्यो प्राप्त गर्नको लागि विश्वास गर्नुपर्ने हुन्छ। अनि संसारमा धेरैजना यसरी मुक्ति नपाएर बरालिएका छन्। आज तपाईँहरूमध्ये पनि कोही मुक्ति पाउनलाई चाहनुहुन्छ भनेदेखि होइन, कतिजना त्यसरी मुक्तिको खोजीमा हुनुहुन्छ भनेदेखि आउनुहोस्, तपाईँले मुख स्वीकार गरेर विश्वास गरेर उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ नै मेरो प्रभु हुनुहुन्छ भनेर तपाईँले मुखले शब्द उच्चारण गरेर स्वीकार गर्नुभयो भनेदेखि तपाईँको हृदयमा येशू प्रभु आउनुहुन्छ र तपाईँलाई चाहिँ उद्धार र मुक्ति दिनुहुन्छ। त्यो अनन्त जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, महिमाको योग्य परमेश्वर हुनुहुन्छ प्रभुजी। तपाईँ परमेश्वरले हामीलाई यसरी जुन सित्तैमा त्यो दिनुभएको वरदान, त्यो मुक्ति र उद्धार छ प्रभुजी, हामीले विश्वास गरेकै कारण हामीले प्राप्त गर्न सकेका छौँ। आज संसारमा धेरै मानिसहरूले त्यो मुक्तिलाई प्राप्त गर्न सकिरहेका छैनन्। धेरैले तपाईँलाई विश्वास गर्न सकिरहेका छैनन् प्रभुजी। उनीहरू विभिन्न कुराहरूमा भौतारिरहेका छन् प्रभु। तिनीहरूलाई तपाईँ परमेश्वरले बचाउनुहोस्। तिनीहरूले पनि तपाईँलाई विश्वास गर्न सकुन्, तिनीहरूले पनि तपाईँलाई स्वीकार गर्न सकुन्। किनभने तपाईँको वचनले भन्छ प्रभुजी, हरेक घुँडाले, हरेक जिब्रोले प्रभुजी तपाईँको नाउँमा घुँडा टेक्नुपर्छ। तपाईँ येशू ख्रीष्ट मात्रै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा आज हामीले वचनबाट प्राप्त गर्न सक्छौँ प्रभुजी। तपाईँ परमेश्वर येशू ख्रीष्ट त्यो मुक्तिदाता हुनुहुन्छ जसले हाम्रो पापलाई क्षमा गर्न सक्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यसरी वचन हाम्रो माझमा ल्याउन तपाईँले बोल्नुभएको छ। त्यो वचनबाट हामीलाई व्यवहारिक जीवन जिउनको लागि सहायता गर्नुहोस्, आशीष दिनुहोस्। आजको सङ्गतिबाट तपाईँको महिमा हुन सकोस्। धन्यवाद सबै कुराको निम्ति येशू प्रभुको नाममा। आउनुहोस् हामी आफ्नो ठाउँमा खडा हुनेछौँ यस समयमा। अनि हामीले आजको वचन, आजको सङ्गतिको अन्तिम प्रार्थना गरेर चाहिँ
आजको सङ्गति हामी अन्त गर्नेछौँ। आउनुहोस् हामीले प्रभुले सिकाउनुको प्रार्थना गर्नेछौँ। आउनुहोस् 1 2 3। यहाँ हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्नो अपराधी क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, प्रभु र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। हुन्छ, जय मसी।